अभिमुखीकरण कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्षेज्यू र उपप्रमुखज्यू साथसाथै मञ्चमा आसीन डाक्टर जगन्नाथ श्रेष्ठ, डाक्टर राजेन्द्र श्रेष्ठ, डाक्टर जगत कुमार श्रेष्ठज्यू लगायत प्राचार्य साथीहरू र यहाँ उपस्थित हुनुभएका शिक्षक शिक्षिका मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप इन्जिनियरिङ कलेज र खोप कलेज अफ इन्जिनियरिङलाई आफ्नो इन्जिनियरिङ शिक्षाको निम्ति छनौटको जो विषय बनाउनु हो त्यसको निम्ति सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म कलेज व्यवस्थापन समितिको तर्फबाट, भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक बधाई पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। हामीले के उद्देश्य राखेका थियौँ र छौँ? कलेज स्थापना गर्दाखेरि सस्तो मात्रै होइन, गुणस्तरीय शिक्षा दिनु र 21 औँ शताब्दीमा आउने सम्पूर्ण खालका चुनौतीहरूलाई सामना गर्न सक्ने तथा श्रमलाई माया गर्ने, श्रमलाई सम्मान गर्ने, त्यस्तो जनशक्ति उत्पादन गर्ने उद्देश्य राखेका थियौँ र त्यही उद्देश्यको आधारमा, उद्देश्यलाई परिपूर्तिको निम्ति हामी अहिले अगाडि बढिरहेका छौँ। यहाँ पूर्वोक्ता साथीहरूले गरिबहरूको निम्ति र धनीहरूको निम्ति छुट्टा छुट्टै शुल्क राख्नुपर्ने हो कि भन्ने खालको विचार व्यक्त गर्नुभयो। अहिले हामीले दुईटै खालको व्यवस्था गरेका छौँ। जो जेहेन्दार छ ती विद्यार्थीहरूले छात्रवृत्ति पाउँछ, जो गरिब छन् तिनीहरूले पनि पाउँछ। त्यो हिसाबले भन्नुपर्दा अहिले खोपो इन्जिनियरिङ कलेजको तर्फबाट मात्रै यो 76-77 बजेटमा हामीले 80 लाख रुपियाँ छात्रवृत्तिको निम्ति विनियोजन गरेका छौँ। त्यसै गरिकन खोपो कलेज अफ इन्जिनियरिङको निम्ति 55 लाख, करिब करिब 1,35,00,000 भन्दा बढी हामी छात्रवृत्तिको व्यवस्था गर्छौँ र त्यो वितरण पनि गर्छौँ। यसरी हामीले गरिबहरू पनि पढाइबाट वञ्चित हुन नपरून् र जिन्दा विद्यार्थीहरूको निम्ति हामीले फर्स्ट सेकेन्ड थर्डलाई नियमित रूपमै स्कलरसिपको बन्दोबस्त गर्दै आइरहेका छौँ र सँगसँगै यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो आग्रह छ, हामीले असल र देशभक्त नागरिक तयार गर्ने र भावी पुस्ता, भावी समाज सभ्य र सुसंस्कृत बनाउने लक्ष्य लिएका छौँ र त्यसकारणले पनि सायद भक्तपुर नगरपालिकाले सञ्चालन गरेको कलेज भए पनि आज देशभरिकै विद्यार्थीहरूले पढ्न पाइरहेका छन् र देशकै सानो नगर भक्तपुर ज्ञान विज्ञानको केन्द्र बनाउने त महान लक्ष्य हामीले बोकेका छौँ। मात्र हामीले परीक्षामा पास गर्ने उद्देश्यले पढाउन शिक्षक शिक्षिकाहरूलाई भन्दैन, हामीले विद्यार्थीहरूलाई यहाँबाट उत्तीर्ण भइसकेपछि सक्षम नागरिक बनाएर, प्राविधिक बनाएर पठाउनुपर्छ। त्यस्तो भयो भने सायद समाजमा परिवर्तन हुन्छ र कलेजहरू स्थापना गर्दादेखि नै हालसम्म न नेपाल सरकारबाट हामीलाई केही सहयोग पाएका छन्, न विदेशीको कुनै सहयोग छ। यहाँका जनताले तिरेको कर, परिश्रम, मेहनत र सँगसँगै व्यवस्थापन समिति, शिक्षक परिवार अनि अभिभावकज्यूहरू र विद्यार्थीहरूको त्यो संयुक्त प्रयासले आज यी कलेजहरू बनेका हुन्। त्यसैले कसै कसैले सोच्दा हुन् यी कलेजहरू कहाँको सहयोगले बनेका,
हामीलाई के मिर साहबहरू आउनुहुन्छ यहाँ बराबर भ्रमणमा आउनुहुन्छ, उहाँले सोध्ने गर्नुहुन्छ यी कलेज भवनहरू कसले बनाइदिएको, अनि हामी भन्ने गर्छौँ हाम्रै आर्किटेक्टहरूले डिजाइन गर्नुभएको, हाम्रै इन्जिनियरिङ इन्जिनियरहरूले तयार गर्नुभएको र यहीँका जनताकै या यहाँकै कालीगढहरूले तयार गरेको भनेपछि आश्चर्य मान्नुहुन्छ। हो, हामी त्यसैमा गर्व गर्छौँ। त्यसकारण देश र समाजमा समर्पित भएर काम गर्ने दक्ष जनशक्ति तयार गर्ने र हामीले उत्पादन गरेका या यहाँबाट उत्पादित जनशक्तिहरू देशको कुना काप्चामा गएर राम्रोसँग काम गर्न सक्ने बनाउने हामीले सोच राखेका छौँ। सबैले हाम्रो देशको धेरै ठाउँहरूमा यहाँका विद्यार्थी भाइ बहिनीहरू इन्जिनियर भएर आर्किटेक्ट भएर काम गरिराख्नु भएको छ र यहाँ मात्रै होइन अझ विदेशमा गएर पनि सफलता हासिल गरेका कुराहरू हामीले सुन्ने गरेका छौँ। हामीले अधिकांश योजनाहरू अहिले देख्छौँ सबै जसो थिएका पट्टामा काम भइरहेको हुन्छ। भक्तपुर नगरपालिका बाहेक नेपाल सरकारले गर्ने काम, प्रदेश सरकारले गर्ने काम या विदेशीको सहयोगले गर्ने काम सबै ठेकापटामा हुन्छ र त्यो ठेकापटामा हुने कामहरू तपाईँहरू धेरैलाई थाहा छ कतिपय अत्यन्त न्यून गुणस्तरको या गुणस्तरहीन निर्माण हुन्छ। त्यसमा ठेकेदारलाई गाली गर्छन् मान्छेले, कतिले आलोचना गर्छन्, तर ठेकेदार मात्रै होइन यसमा प्राविधिकहरू पनि जोडेकै हुन्छन्। केही पैसाको निम्ति प्राविधिकहरूले कम गुणस्तरको या गुणस्तरहीनलाई पनि सिफारिस गर्दा आज देशको अर्बौँ रुपियाँ अझ खर्बौँ रुपियाँ बालुवामा पानी खन्याजै खेर गइरहेको छ। हामीले त्यो चाहेका होइन, हामी गुणस्तरीय निर्माण चाहन्छौँ, गुणस्तरीय संरचना बनाउन चाहन्छौँ। हामी देख्छौँ अचम्म लाग्छ पिस गरेको 3 महिना नहुँदै पिस ओकन्ने कुरा, बनाउँदा बनाउँदै फुल बगाएको कुरा, भड्किएको कुराहरू, भाँसेका कुराहरू, घर र भवनहरू भड्किएका कुरा, कसको दोष, कसको दोष, कयौँ मान्छेको ज्यान गइरहेको छ। ठेकेदारलाई कारवाही हुँदैन, इन्जिनियरलाई कारवाही हुँदैन, अहिले बिस्तारै कारवाहीको चरण हुने सुरु भएको हामी देख्दै पनि छौँ। अस्ति एउटा जिल्लामा 7 इन्जिनियर एकैपटक पक्राउ पऱ्यो, अख्तियारमा राख्ने ठाउँ नै छैन, इन्जिनियरहरू राख्ने ठाउँ नै छैन भन्नुहोस्, तपाईँ इन्जिनियर बन्दै हुनुहुन्छ, आर्किटेक्ट बन्दै हुनुहुन्छ, याद गर्नुहोस् आफ्नो निम्ति होइन समाजको निम्ति काम गर्ने, देशको निम्ति काम गर्ने, त्यो कुरा हामीले सोचेनौँ भने देश कसले बनाउँछ, कसरी बन्छ। हामी यही छौँ, 2 वर्षभित्र सम्पन्न गर्नुपर्ने ठेक्का गरेको नगरकोटको बाटो आज 7 वर्ष भइसकेको छ। धुलो धुवाको कारण आज नगरकोट जाने पर्यटकहरू जान मान्दैन, सरकार चुप छ, बोल्दैन, कारवाही गर्नुपर्ने त्यही ठेकेदारलाई पूर्व प्रधानमन्त्रीको घरबेटी भएको कारण पुनः 1 वर्ष थप गरेको छ। मेलन्चीको कथा त सबैलाई थाहा छ, भनेपछि स्थिति यस्तो छ। आखिर किन यस्तो हुन्छ, विद्यार्थी भाइ बहिनीहरूले चिन्तन गर्नुपर्छ, सोच्नुपर्छ। सरकार देश र जनतामा केन्द्रित भएर काम गर्छ भने सायद यस्तो स्थिति आउँदैन। हामी देख्छौँ धेरै ठाउँहरूमा पक्षपातका कुराहरू देख्छौँ, नाटावादका कुराहरू देख्छौँ, जसको कारण हामीले दुःख भोग्नु परिरहेको छ। त्यसैले शिक्षा क्षेत्र आज सेवाभन्दा पनि व्यापार हुँदै गइरहेको छ, हामी त्यो चाहँदैन। त्यसैले त हामीले कलेजहरू खोल्यौँ, यो 2 कलेज मात्रै होइन नगरपालिकाले खोलेको, 7 शैक्षिक संस्थाहरू छन्, एउटा माध्यमिक विद्यालय र 6 कलेजहरू छ। शिशु स्याहारदेखि विश्वविद्यालयसम्म राज्यले नै सञ्चालन गर्नुपर्छ भन्ने मान्यता हामी बोक्छौँ। हामीले वार्ड वार्डमा शिशु स्याहार बनाउँदै पनि छौँ र युनिभर्सिटी खोल्ने तयारी पनि गर्दैछ। हामीले आजभन्दा 10 वर्ष अगाडिदेखि नै
हामी खोपो विश्वविद्यालय खोल्छौँ भनेर विधेयकमा जोड दियौँ, संसदसम्म पुग्यौँ। एउटा विधेयक, एउटा कानुन संसदसम्म पुग्नको निम्ति 10 वर्ष लाग्यो। शिक्षा मन्त्रीले पेस गरेको खण्डमा यी कलेजहरू मात्रै होइन, हाम्रो खोपो विश्वविद्यालय पनि आज पेस भएको छैन। हाम्रो भन्दा पनि पूर्वाधारमा कम भएका कलेजहरूलाई अहिले विश्वविद्यालय दिएको हामी पाउँछौँ। यो वर्ष 2 विश्वविद्यालय स्वीकृति गरेको हामीले पायौँ। एउटा सेनासँग सम्बन्धित आर्म मदन भण्डारी विश्वविद्यालय, 2 खोपो विश्वविद्यालयको नाम यो पालि पनि आयो। हामी जनताको निम्ति, समाजको निम्ति कलेजहरू खोल्न चाहन्छौँ, तर त्यो हुन सकिरहेको छैन। होडावडा अहिले त सरकारले बजेट नै घटाइदिएको छ। केही वर्ष अगाडि 70% देशको कुल बजेटको 70% शिक्षालाई छुट्याएको थियो। हामीले त्यस बेला भनेका थियौँ 24% बजेट यदि सरकारले छुट्याइदियो भने नर्सरीदेखि कलेज विश्वविद्यालयसम्म निःशुल्क गर्न सकिन्छ। 24% आवश्यक थियो, 17% घटाउँदै यो वर्षको बजेट हेर्नुभयो भने 10% बाँकी छ। अब सबै शिक्षा निजी क्षेत्रमा गएको छ, तर हामी सुन्ने गर्छौँ अहिले कम्युनिस्टहरूको सरकार छ, कम्युनिस्टहरूले त राज्यलाई प्राथमिकता दिनुपर्ने हो, राज्यको पहुँच बढाउँदै लानुपर्ने हो, उत्पादनका साधनहरूमा मुख्य साधनहरूमा राज्यले नियन्त्रण गर्दै लानुपर्ने हो। तर त्यसको ठिक विपरीत आज व्यक्तिमा गइरहेको छ, चाहे विश्वविद्यालय, कलेज, विद्यालय, नर्सरी, सबै कुराहरू यो यसलाई कम्युनिस्ट शिक्षा भनिँदैन या समाजवादी शिक्षा भनिँदैन। वास्तवमा हाम्रो संविधानले जुन परिकल्पना गरेको हो, हाम्रो संविधानले जुन निर्दिष्ट गरेको हो, त्यो बाटोमा राम्रोसँग हिँड्न सकिरहेका छैनौँ। त्यसैले हामीले विद्यार्थी भाइ बहिनीहरूसँग आग्रह गर्छौँ, तपाईँहरूले यहाँ जति जेल पढ्नुहुन्छ 4-5 वर्ष यो व्यवस्थापन समिति, यो शिक्षक, यो फलाना होइन, अब हामी एउटै परिवारका सदस्य भएका छौँ। तपाईँको अहित कलेजको अहित हुन्छ, तपाईँले केही हुनासाथ कलेजलाई चोट पर्छ, तर एउटा कुरा तपाईँले मनन गर्नै पर्छ, यो कलेज नाफाको निम्ति सञ्चालन गरेको कलेज होइन, सेवामा केन्द्रित कलेज हो। सँगसँगै यहाँका जनताको भावना पनि छ, हामी भक्तपुरवासीको निम्ति मात्रै होइन, सिंह समाजलाई नै हामीले केही योगदान गर्नुपर्छ। त्यसैले यहाँका इता, यहाँका माटो, यहाँका भवनहरूमा यहाँका जनताको पसिना छ, कथन कदाचित केही हुनासाथ यहाँका जनतामा चोट पर्न सक्छ। त्यसैले तपाईँहरू अत्यन्त अनुशासित भएर पढ्नुहोस्। तपाईँको निम्ति आवश्यक बन्दोबस्त गर्ने जिम्मेवारी हामी नगरपालिका छौँ, व्यवस्थापन समितिमा छौँ, हामीले व्यवस्थापन गर्छौँ। देशको सबैभन्दा राम्रो इन्जिनियरिङ शिक्षा र सँगसँगै अन्य विभिन्न शिक्षा दिने उद्देश्य भक्तपुर नगरपालिकाले राखेको छ। त्यसैले तपाईँहरू सबै आजको 4 वर्षपछि र 5 वर्षपछि कोर्स पुरा गरेर देशकै सबभन्दा राम्रो इन्जिनियर म बन्छु। अझ अहिलेसम्म पता लाग्न नसकेका नयाँ नयाँ कुराहरू अनुसन्धान गरेर म समाजलाई दिन्छु, देशलाई दिन्छु र विश्वलाई दिन्छु, त्यो मनमा राखेर तपाईँ अध्ययन गर्नुहोला। तपाईँको पछाडि व्यवस्थापन समिति छ, नगरपालिका छ, त्यो सिङ्गो हाम्रो समुदायले तपाईँलाई सहयोग गरिरहने छ र तपाईँको हित हामी सबैको चाहना पनि हो। त्यस कारण तपाईँहरू अनुशासित भएर आफ्नो अध्ययन पुरा गर्नको निम्ति आग्रह गर्दै यहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।